दर्शकबिन नमस्कार। आज म तपाईहरुलाई बालेन्साको नेटवर्थको बारेमा कुराकानी गर्न गइरहेको छु। बालेन्साले महिनामा के कति कमाउँछन्, उनको सम्पत्ति कति छ र कमाउने स्रोतहरु के हुन्, यी सम्पूर्ण जानकारीको लागि पूरा भिडियो हेरेर साथ दिनु होला। सबैभन्दा पहिले बालेन्साका कमाउने स्रोतहरु के हुन्। नम्बर एक, यूट्यूब च्यानल। दर्शकबिन, बालेन्साले आफ्नो अफिसियल यूट्यूब च्यानलबाट पनि केही पैसा कमाउने गर्छन्। बालेन्साले प्रति महिना आफ्नो यूट्यूब च्यानलबाट 150,000 देखि 2,00,000 सम्म कमाउने गर्छन्। नम्बर दुई, कन्सल्टेन्सी। बालेन्साको आफ्नै बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन कम्पनी रहेको छ। त्यस कम्पनीबाट पनि उनी महिनाको लाखौँ पैसा कमाउने गर्छन्। नम्बर तिन, ऱ्याप। त्यसै गरी आफूले गाएको ऱ्यापबाट पनि उनी 60,000 देखि 70,000 जति लिने गर्छन्। नम्बर चार, तलब। दर्शकबिन, महानगरपालिकाका मेयरको तलब 60,000 हुने गर्छ र बालेन्साले पनि महिनाको 60,000 पाउने गर्छन्। त्यसै गरी समग्रमा बालेन्साको सम्पूर्ण कमाइ जोड्ने हो भने उनी महिनाको 4,00,000 देखि 5,00,000 सम्म कमाउने गर्छन् र महिनाको 4,00,000 देखि 5,00,000 कमाउने बालेन्साको सम्पत्ति कति छ त। बालेन्साको सम्पत्तिको नाममा आफ्नो सुजुकीको कार रहेको छ, जसको बजार मूल्य 25,00,000 नेपाली रुपैयाँ हो। त्यस्तै उनको काठमाडौँमा आफ्नै घर छ र साथै पुर्ख्यौली घर महत्तोरीमा 60 देखि 70 बिगा जमिन पनि रहेको छ। यी सम्पूर्ण तथ्यहरू एक काल्पनिक डाटा हुन्, कृपया यसलाई अन्यथा नलिनुहोला। हस्त दर्शकबिन, तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, कृपया आफ्नो धारणा कमेन्टमा राख्न। धन्यवाद।